Yes, I think like my kids is later. My dinner is here. Okay, I'll take a lady. I'm running out of footage. Didn't know group. Wait, did I go? I go. I go there. Mirror on the Costco. Lava seat. You need a dirty, dirty. I learned got to the here at the door. Nevantanola. Motor to Galatoina. The Satio. It's the beautiful, beautiful scene. I'm taking out of I So, guys, we'll need to get card this night. No memory card. And Pudge's ID share by and finally I'm here. A final dog I didn't take on the public. I know. Yeah, very one Sati. Hello YouTube family, welcome to my new vlog. Ra yadi tapai naya huncha bhane welcome to my channel. Ra last video ko notification shout out goes to YTE Football Gaming. Thank you so much for including sabai jana lai. Thank you plus love you mane bada. And अहिले को सीन चाहिँ के छ भन्दाखेरि म जस्ट बाहिर जान लागेको छु. बाहिर चाहिँ कहाँ भने तपाईले टाइटल प्लस थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको होला. एनीवेज म फेरि पनि भन्दिम न हैन. म जान लागेको छु केटी भेट्नलाई. म चाहिँ सारो भन्न पाउँदिन. मम्मी यही हुनुहुन्छ नि त. So म जान लागेको अनि यो केटीलाई चाहिँ मैले 7-8 महिना अगाडि सालबारी यानी कि जिलमा भेटेको थिए अनि त्यतिखेर चाहिँ म पुरै र्यान्डम थिए नि त अनि फ्लर्ट गर्न गएको थिए त्यतिखेर चाहिँ मलाई साथी बनाइदिएको थियो यहाँ स्क्रिनशट पनि छ हैन अनि त्यो भिडियो पनि एकदमै मन पराइदिनु भएको थियो सो त्यसको लागि थ्यांक यू सो मच अनि भिडियो नि ओपी भएको थियो आज नि ओपी हुनेछ अनि फेरि तपाईहरुको मनमा चाहिँ डाउट भइरहेको होला अहिले चाहिँ कसरी कन्भर्सेसन हो भनेर हैन हाम्रो फेसबुक छ नि जबसम्म फेसबुक छ तबसम्म कोही अननोन हुँदैन के सबै एउटै भइहाल्छ सो हाम्रो पनि त्यही हो फेसबुकबाट कनेक्ट भएको थियो अनि त्यसपछि भनेको आज चाहिँ उले मलाई बोलाए एक्कासी किन हो थाहा छैन अब उसको मनमा के छ हामी अहिले भरे जान्ने छौ यानी कि भिडियो ओपी अनि रमाइलो हुनेछ है त्यसको लागि भनेको तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरि बस्नु भाइ नै बोला गर्ने का तो गर्ने का अनि म जानलाई रेडी पनि भइसके भन्नु न अलमोस्ट हैन अब जुत्ताहरु बाँकी छ अनि मेरो मनको कुरा गर्दाखेरि चाहिँ मेरो मन चाहिँ एकदमै उपद्रो भइरहेछ हैन त्यो खुसीले के केटीले बोलाको त भेट्न केटीले नै हल्का सानपटी त दिनु पर्यो नि हो अनि सिंगल केटाहरु त झन् कुटुक कुटुक मन खाइरहेको हैन त्यस्तो के हैन तिम्रो पनि पाली आउँछ अब आजको पाली भनेको मेरो भनौं न अनि मेरो बडीको कुरा गर्दाखेरि चाहिँ मेरो बडी चाहिँ खूब नाचिरहेछ अब खुसीले एकदमै खुसी लागिरहेछ सो भिडियोमा कन्टिन्यु भइराख्नु होला अब जाऊ फुल पावरमा है त बादल जस्तै उडी गयो मन छक्न सकिन मैले भेल जस्तै उर्लियो खुसी थम्न सकिन मैले ओके साथी भाइहरु फाइनली म चाहिँ बिर्तामा आइसके अनि उले भने अनुसार म चाहिँ यो अटो स्ट्यान्ड जस्तो लाग्दैछ यो चाहिँ होइन रहेछ भर्खरै मैले फोन गरे नि त अनि त्यो चाहिँ उताबाट रहेछ म जस्ट उताबाट जानुपर्ने छ है अब त नजिक भेट्ने बेला आउन लागिसक्यो कस्तो मुटु ढुकढुक पनि बढिरहेछ अनि म आउँदै छु है त माया धेरै धेरै माया लिएर सो म जाने छु अब जस्ट नजिकै छ उही जस्ट यो पुल पारी अदुवा खोला भन्छ के यहाँनेरि त्यहाँनेर चाहिँ अदुवा पाउने हैन जस्ट अदुवा खोला किन भएको नाम थाहा छैन मलाई त्यसको थोरै उतापटि अरे तिनीहरु म भेट्ने छु अनि ती देखाउने छु म I am coming! चलो भाई, देखो अब मैं क्या करता हूँ। So guys, finally मैं जुला भेट सके। तर अघि भेटेको मैले वहीँनेर भेटेको अनि टिपेर हामी यहाँसम्म आइसक्यौं। उसलाई लिएर आएर अनि प्लस उसको एकजना साथी पनि थियो अरे साथी चाहिँ आएन थाहा भएन किन। अनि यहाँ चाहिँ मैले मेरो साथी पर्खिरहेको छु मैले नि साथी बोलाएको थिएँ नि त उनीहरू दुईजना हुन्छ भनेर उसको त्यो भएन मेरो साथी आउँदैछ आइ पनि सक्यो यार धेरै नाम लिँदै थिएँ म 500 वर्ष मार्न चाहिँ नमार्नु एक्लो छोरो कि म मार्न चाहिँ नमारन फेरि कति मतलब कति भइसक्यो उपरवाले बचाले के गर्दै रहेछ हजुर ठिकै छ गाइस मेरो त्यो राइडर चेन भएको छैन जस्तो यहाँ देख्न सक्नुहुन्छ म त्यसको पछाडी छु कस्तो खतरा पो देख्दै रहेछ अनि हामी चाहिँ अहिले आएको छौं झिल यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ झिल इन्ट्री गर्ने छौं अनि यहाँनेर आएको छौं बसन्ती पार गर्न यहाँ हामीले बसन्ती पार गरिसक्यौं अनि यो चाहिँ जस्ट यहाँ बाहिर पनि हामीले राख्दा हुन्थ्यो हैन तर नेपाली त्यो त्यही हो बाटो चाहिँ नि त खाने हैन त्यसो हामीले यहाँ राख्दै सक्यौं अनि गाइस अहिलेको केटी चाहिँ यहाँनेर बसेर हेरिरहेछ हैन यहाँनेर अनि जसले भर्खर मैले उलाई स्टोरी कुदाउन दिएको थिएँ अनि के भन्दाखेरि मैले मजा लिनको लागि दिएको झर्ने सजा भयो के लेनको देन झन्ने भयो यार कस्तो हाकेको यार म त डर लागेर साथै गएको थियो भरे नि कसरी हो 20 रुपैयाँ गोटा भरे रिटर्न आउँदा दिन बस्नु अब उयो छैन ल भागिन न बाइक छ हाम्रो चेन छैन हो 100 रुपैयाँ छ टिकट चाहिँ काट्नु पर्छ यो टिकट त उतेले काट्छ टिकट काट्नु मलाई फसाइदियो जाऊ न टिकट काट्दै गर ला गयो यार बिचारा जाऊ राम्ररी यतिखेर भित्र छिर्न दिदैन नि त जाँदैछ टिकट काट्नु डोन्ट वरी वेन आई एम हियर डोन्ट बी फियर सब हुन्छ सब के खान्छस् मोमो चाउमिन सो गाइस उसले नै टिकट काट्दैछ नि यहाँ टिकट पनि काटिन लिएर आऊ अनि हाम्रो साथी खोइ आउँदैन भेट्न आउँदिन भन्नु बेच छैन ओए के खाएको बाबाई अनि अरू दिन त्यस्तो किन्ने अनि त्यस्तो कहिले नि आज कहाँबाट उसले चाहिँ यहाँ न सानो मान्छे उसले चाहिँ फेरि बोलाउँछ जस्तो लागेन टिकट पनि कटाउँछ सबै त गराउँछ भनेर सो भाइरले हाम्रो चाहिँ इन्ट्री भइसक्यो अनि यहाँदेखिको माहौल यस्तो छ है अब यहाँ नै त जोडी आइहाल्छ नि होइन हामीलाई पनि कतिले देखेर त जोड्ने भन्छन् होला तर त्यो गलत होइन त्यो सत्य हो तिमी सेक्रेट गार्ड त्यसको लागि विदेश जानु लाग्यो होइन यहाँ ट्रेनिङ दिन्छु ल म सेक्रेट गार्डको तिमीहरू हिँड्दै गरेर त म उयो गरिहाल्छु लाइक मलाई एउटा कुरा भन्नु मन लाग्यो कि यहाँनिर तिमीहरूले सुन्यो भने फेरि मलाई गाली गर्छ अनि गाइस भन्नुपर्दा के भन्दाखेरि अहिले टाइम 2 बजेको छ है अनि यो केटीले चाहिँ मलाई 11 बजे बोलाउँदै थिए अनि कतिको फोन पनि गरी 7-8 चोटि फोन गरेँ होइन म ढिलो आएँ नि त अनि यसमा चाहिँ के छ भन्दाखेरि ढिलो आउनुको पनि कारण छ ढिलो आयो भने भ्यालु हुन्छ गाइस यति कुरा चाहिँ नबिर्स है अब तिमीहरू छिटो गरेर पर्खिनु र ढिलो गरेर उनीहरूलाई पर्खाउनु धेरै फरक छ इच्छा भनेर त मैले भ्यालु गिराउन चाहदिनँ तर अलिकति गाली चाहिँ खाएँ तर त्यो आफ्नो ढाँमा छ तर केही छैन अनि यत्तिकै भ्यालु चाहिँ टन्नै पाएँ क्या रमाइलो भयो भनौँ न के कुरा यिनीहरूको तपाईं कहाँ कहाँ जानुभएको को कुरा चिन्नुहुन्छ त बिलाको त्यो बिटाउनको डन हो दादा म पछाडीको यही त हो अनि तपाईहरुले यहाँ एउटा कुरा नोटिस गर्नु भएको छैन हैन मैले चाहिँ अघिले नोटिस गरिरहेको छु हाम्रो साथी हो यो आज मात्रै उसले भेटेको तर उसलाई बदाम दिइसको सोधेको भन्छ बुनु नै भए पनि सोधिस् मलाई सोधिस् चित्त दुख्छ नि त खानु कस्तो लाग्यो फेभरेट हो मेरो कस्तो मान्छे रहेछ यार लिएन अब मैले दिनु आफ्नो ठाउँमा छ होइन हामी त एउटै हो नि त नदे बुझ्ने भयो भने नदे नि फेरि म पुऱ्याइदिन्छु फेरि म ए बदामले हानेर मारिदिउँ कि त निन्द्रामै रहेछ चचु बदाम पो खस्छौ तर यसमा फोहोर लाग्दैन यसको भित्र गयो नि त खाने तिमीलाई खान्छ यो बाहिरबाट खान्छ नि लाइक यत्तिकै होइन मैले देखाएको छ अनेस्टली मैले देखाएको छ क्या हो होइन टेस्टमा त कुनै फरकै पाइँदैन यो कहाँ हारे त्यहाँ झिल खायो त मैले के भयो त के दिन्छु अब फिलको लागि पो खुवाएको Nói mai sao rồi vậy? Ui đó em ơi. अन्तिम ला के लाग्दै छ सुनौ न हामी त्यो मेसेज कुरा सुनाउँछु गाइस है उसको एउटा भाइ के अरे त्यो भाइको नाम आयुष आयुष भाइले पनि भिडियो बनाउँछ है अनि आयुष भाइको ब्लगमा देखेको थिएँ नि मैले उलाई अनि देख्दाखेरि चाहिँ मैले आयुष भाइले के भनेको थिएँ भन्दाखेरि नेक हुन्छ नि उसँग मैले भिडियो बनाइसकेको उसको के आइडी भनेको थिएँ हैन अनि त्यतिखेर के भयो रे तिमीलाई आइडी दिन माग्दाखेरि मलाई कस्तो अप्ठ्यारो लाग्यो कसरी बोल्नु कसैचोटी मलाई जिस्काइदियो फेरि के भन्दै बोल्नु भन्दै मैले चाहिँ आइडी नि दिएको थिइनँ अरे के अनि पछि चाहिँ आइडी सेयर भयो अनि फाइनली हामी यहाँ छौँ फाइनली अगाडि पनि देखिहाल्नुहुन्छ तपाईँले के फ्युचरमा होइन के अरे फेरि पनि साथी नै बनाइन्छ जस्तो छ हो साथी भनेको बोला दिनु क्या हो तिम्रो त यो झिल त सेकेन्ड होम होला है सेकेन्ड होम कहाँ प्लान गर्छ यार एकैचोटि यहीँ गर तर पनि केही छैन सिन रमाइलो लाग्छ हेर हरेक पालि आउँदाखेरि रमाइलो लाग्छ लाइक कुल देखिन्छ होइन यहाँबाट जस्तो सिन देख्न सक्नुहुन्छ कस्तो ब्युटिफुल देखिन्छ नि त यस्तो दामी हुन्छ अनि कहाँ परी दिदीहरूसँग परी दिदी परी हेभेनकै माथिबाटै आए पनि मलाई बाल छैन तिमी भयो भइसक्यो मलाई यता आउँदा उति अर्को किन मलाई होइन चाहिएन मलाई कैसा लगा मेरो मजाक भाइ तिम्रो फोटो क्लिक गरेको के अरे नाम परी ल एउटा खतरा खिचिदिन्छु बस म खिचिदिन्छु क्यामेराबाट म यहाँबाट भिडियो गर्दै ल लानु भिडियो गर्दै 0.4 त 0.5 पनि 0.1 बाट के नो मेमोरी कार्ड नो मेमोरी कार्ड होइन मैले क्लिक गरिदिएको ए साथी तिम्रो लागि मैले केही चिज ल्याइदिएको थिएँ यार म दिनै बिर्सेँ अघि आउँदाखेरि ल्याइदिएको थिएँ यस्तो माया ल्याइदिएको हेर्नु यार यो भनेको के हो थाहा छ त्यो हानेको जबरजस्तीको कोरियरहरूको ओपाहरू छ ल ओपा टप्पा गर्छ त उसको नेचुरल ल्याङ्ग्वेज आउँदैछ है साथीभाइ तिमी नेचुरल ल्याङ्ग्वेज बोल्दैौ न फेरि खतरा सुन्नै नसकिने आउँछ होला त्यो चाहिँ गाह्रो हुन्छ फेरि बात त सही अब चाहिँ जाउँ बेसी भयो जाउँ जाउँ बसेको उठेको सुतेको सबै फोटो मात्रै मेरो मोबाइलमा कतिवटा फोटो खिच्नु के अनि मलाई बनाउनु पर्छ त यसको लागि मेरो गल्ती होइन नि त यहाँनिर चाहिँ हामीले एकदम बेसी फोटो खिच्यौँ होइन यो दुईवटा प्लस मेरो नि खिच्यौँ मेरो चार पाँचवटा ए चप दोस्तीको दोस्ती नारा दोस्ती सस्ती केही पनि होइन अनि के भन्दै थियो भन्दाखेरि बिर्स्यो म त आज चाहिँ यहाँनिर राम्रो राम्रो मान्छेहरू पनि आउनु भएको रहेछ तर जति राम्रो आए पनि म उसलाई छोड्दिनँ झन् कस्तो तारिफ गर्दैछु उसको बोट पनि खेलाउ न भाइ बोट के खेल्नु बुढो भइसक्यो बाबै के छ टिकटमा बस्नु भएको छैन बोटको टिकटमा बस्नु भएको छैन तपाईँ कहाँ यहाँ हो ए बोटमा बसेको काम दिन्थ्यो नि त नि हामी एक दुईवटा लिइहाल्थ्यौँ भनेको दिएन हाम्रो दुईजनाको यसो स्लोमा भिडियो गर्दै ल स्लोमा छ कि यो स्लोमा चालु भइरहेछ कि यसबाट भिडियो गर्दै हामी स्लोमा ल उताबाट आउने कि जाने आउने कि जाने जाने ऊ बर एक राउन्ड घुमेर आउँदा अघिको बदला हो गाइज अघिको बदला तिरे मैले स्लो मोसन भिडियो गरेको रोक्दैन त फ्रीमा पाएको भन्दै हानेको हाने तिमीले नि भए यसरी नै होइन हिँड न यसरी नै हिँडेर अनि त्यो यो साइड पस चाहिँ नबोक्यो भयो नि हामी तिनजना दाजुभाइ हिँड्ने जस्तै देखिन्थ्यो दाजुभाइ हिँड्ने यस्तो देखिन्छ तर तिमीले ब्याग बोकेर दाजुभाइ भन्दा हुन्छ त भाइ भन तिमीलाई भाइ भन्नु ला अब यो पनि क्यामेरामा आउनु होला है फेरि मिस्टेकले भाइरल हुन्छ नि फेरि गाह्रो छ हाम्रो पनि ग्रुप फोटो खिचौँ न उनीहरूले खिचिदिन्छ हाम्रो पनि एउटा फोटो खिचिदिनु न ल ग्रुपवाला कोही दे त आइफोन त्यो आइको दे न मेरो अनि कसको त्यो अनि Lava C22, and Lava C22 one, no. Oh, minus 0.5 market didn't 0.5. Come around by the way. Game memory on an iPhone, but no camera. No camera. No camera. No camera. No camera. That is what I am down by. I'm Chicamago. I'm born murder. Joe, die. I mean, bye call it here. बहुत ही सुंदर तरीके से आपने खेला। Once more। तर जस मैले सोचे जस्तै भयो के लाइक उ फ्रेन्डली हैन मलाई चाहिँ एकदमै मन पर्यो। फ्रेन्डली मतलब फ्रेन्डली मनमा के छ भने भन्दा नि हुन्छ त्यस्तो त हैन। त्यस्तो के छैन मेरो दोस्त। हैन भइहाल्यो भने पनि भन्नु हुन्छ ल। म वेटिङमा हुन्छु। ल। अति यस्तो दाँत झरे जेल पनि वेटिङमै हुन्छ। You bass valley को मात्र पाउँछ किन लेख्दा हेर पाउने हो पाउने भएको म कति लेख्दिन त म एउटा बास खाली पनि छोड्दिन थिएला त सायद आमा कसको लागि हो त्यति साह्रो चाहिँ कसैको लागि ओके छ त लेख्देऊ पाइहाल्छ कि बाइ चान्स म पाउँदिन उ अर्कैको भइसक्यो त्यही भएर जाने मान्छेलाई जानु दिनु पर्छ का ओके धोके बाहर चाहिँ जाने मान्छेलाई म बाटो पनि देखाइदिन्छु त्यो त हार्ट फेलियर रहेछ नि त ल त 20 भन्दै रहेछ ए चोद्दा हैन 14 मा हार्ट ब्रेक भएर 20 हुन्छ तपाईले के सोच्दै हुन्थे भन्दाखेरि लाइक सानो कोला केटाकेटी लिएर हिने जस्तो लाग्थ्यो होला हैन त्यस्तो चाहिँ होइन नि फेरि पुरै 20 वर्ष 20 इयर्स ओए सानो मान्छे यता चाहिँ के छ त्यहाँ उयो कछा हाड्नु छ त्यो जु टाइपको त्यही कछा मात्रै हो जु अनि त्यहाँबाट कछा हो त्यहाँबाट अनि कछा मात्रै हो त्यहाँबाट कछा छ त्यहाँबाट कछै छ The Murga when I didn't say that. So, you need to pre dating Bosser as a guy then. Oh, you the Casma, you dating a real guy, I know. I'm going to sky. I'm video zero now and about sword in a video. When you have Bosser as an in Cotter than a native in a bit. I know when it better than you line, but a stick around anything. I'm a यहाँ त अर्कैले भेटिसकेछ यो ठाउँ लक्की रहेछ होइन त कसम भनेको आउँदै बित्थै एक्लै बस कि कोही न कोही आइहाल्छ जोडिन सरबाट खाने खाले ए बाहिर खाउँ ल यहाँ मिठो बनाउँदिन अस्ति म खाएको थिएँ कि मिठो आउँदै पछि म हाम्रो घरतिर मिठो बनाउँछ कुनै नआयो भने खानुपर्छ होइन बाहिर खाने कतिखेर चाहिँ उडाउँछ यो उडाउँदैन कि आज बिर्ता गर्दा म उडाउँदै जान्छु हैन भिडियोको सिन कस्तो दामी हाने गएर गाइज है यहाँबाट जस्तो देख्न सक्नुहुन्छ सो ब्युटीफुल यस्तो ब्युटीफुल सिन हान्छ कि यहाँबाट कस्तो दामी हान्दिने के यो कतिखेर चालू गर्छ तपाईलाई थाहा छ तपाईहरु पनि नयाँ हो एउटा क्लोथ सर्ट हान्दिन्छु ल यता हेर न हात कस्तो भद्दा देखिन्छ कसम गाइस त्यो हुन्छ नि भन्ने टाइपको चाचे चाचे भने थाहा छ तिमीलाई चाचे भनेको सुँगुर त्यस्तै देखिन्छ भन्ने मेरै सुँगुर तिम्रो सुँगुर हो तिमी त हैन नि त सो अनि अहिले चाहिँ हामी एकदमै घुम्यौं हैन अनि घुमेर निस्किँदै छौं पनि फिलहाल एकछिन घुमि त्यस्तो सार पनि घुमियौ तर रमाइलो भयो हुन्छ नि एकदम कमेडी गर्ने का उले चाहिँ हैन तिमी त कमेडीमा जाऊ त्यो नेपाल कमेडीमा हामी हास्तिन्छौं भोट पनि दिन्छौं दुईटा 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 हाम्रो कतिवटा मोबाइल छ भन्दैन खरेन्द्र त्यस्तो अहिलेको जस्तो आइफोन त हामीले हाम्रो फर्स्ट च्यानल हुँदाखेरि भन्दैन जिमेल त नि पाँचवटा बनाएर आफ्नै भिडियो हेरेर उग्रै गरेको नि उतिखेर त कटोरीले बस्यो भने पैसा हुने रहेछ गइहाल्छ नि आफै हामी त गरि नि अब यताबाट स्वाट्टेसँगले बिचारा सो गाइज हामी चाहिँ अहिले झिलबाट निस्किसक्यौँ अनि प्लस यहाँ चर्पेट खाना आएको छौँ यहाँ आन्टीकोमा होइन उसको फेभरेट अरे ऊ चाहिँ खाइरहेछ यहाँ फ्रुटी नै छ राम्रै खाऊ है बिस्तारै खाऊ है नानी पानीपुरी चाहिँ बनाइदिनु नि मलाई अनि म चाहिँ पानीपुरी खानेछु अनि मेरो अर्को साथी चाहिँ घर गयो उसको चाहिँ घरबाट फोन आयो नि त अनि ऊ घरतिर फिर्क्यो म चाहिँ अब एकछिन अब यहाँ चर्पेट खानेछौँ त्यही अनि पछाडि जाने एन्ड हामी चाहिँ अहिले बित्ताबाट आएको छौँ चर्पेट पसलबाट निस्केर है अनि यहाँ भर्खरै अंगुर खुवाई भयो अनि अंगुर खाइजेसम्म मैले भिडियो पनि गरिन किन भन्दाखेरि अब मैले भिडियो गर्न थाल्यो भने उसले गफगफ खाइदिन्छ नि त ल्यामी अनि त्यही भएर मैले सकेर मात्रै गरेँ उसले नै खुवाएको अंगुर पनि थियो अनि के भन्दाखेरि मसँग चाहिँ 1000 को नोट थियो नि त है चरपटेमा पनि उसले नि तिरो मैले 1000 को नोट देखाएँ अनि उता पनि बिल नै गऱ्यो अरु के म के भन्न सक्छु भन्दा तिमीलाई थ्यांक यू सो मच भन्न सक्छु गोलाबारी आयो भने तिमीलाई खुवाउँछ नि अब तिम्रो एरिया हो नि त भेटघाट तिर जाऊ अरे अब हम छुट्टी बेला भी भैस हाई अब उसको घर नजिक हो नि अब यहाँ को पैसा दिन्छु अनि मैं यहाँ निस्किन्छु कस्तो लाग्यो त आज को दिन एकछिन राखेर बोल्दैन रमाइलो लाग्यो त्यो त तिम्रो गल्ती हो नि साथी तिम्रो साथी टोक्ला रहेछ नि त ल जाऊ ल अब बाइ बाइ अनि के गर्थ्यो अरे आउँदैन तिमी पनि 1000 लिएर हिँड्छ अरे 1000 कता ल्याउँछु उसले त खुजाबो भन्दा सबै तिराउँदा रहेछ त साथी भनेर आएको पैसा तिराउनु पो लेको रहेछ मलाई त ए जित्तो घुम्नु पर्यो नि त छिट्टै ल सब तर बाहुन क्षेत्र यस्तै हुन्छ लोभी हुन्छ हामी जस्तो राई हुन्छ यस्तो हैन ल टाटा बाइ बाइ अब गर्छु अब गर्छु हैन बिल्ला हुन्छ यत्रो मान्छे